हेलो टच दिले नमस्ते वेलकम बैक टू एनशन ब्लग हजुरलाई स्वागत छ है आज तपाईहरुको समक्षमा म सानो कामहरु गरेको भिडियो जोड्ने छु आज म काम पनि गएन है पूजाहरु पनि थियो तर अब एक दिन पोस्टपोन गरेर बसेको छु गुफामै छु है आज चाहिँ हलुका हामीले अब के काम गरिछ आजको दिनको त्योहरु जोडेको छु है अनि स्पेशली चाहिँ अब हामीले आज चाहिँ छोटिनको लागि अब यस्तो भयो अस्तिदेखि नै मैले अपडेट गरिरहेको छु अस्तिदेखि नै तपाईँहरूले फाउन्डेसनदेखि नै जोडिरहेको छु है आज चाहिँ अलिकति अहिले चाहिँ अब हाफ पर्सेन्ट जस्तो अब बनिसक्यो भनौँ है अन्त अहिले चाहिँ हामीले त्यो पेचा पुस्तकहरूलाई चाहिँ अब त्यसलाई ऱ्याप गर्नुपर्छ भनेर मैले त्यो भिडियोमा जोडेको छु तपाईँले भिडियोको थ्रोबाट नै हेरेर तपाईँले बुझ्नुहोस् है त अन्त अब त्यो पुस्तकहरू चाहिँ अब सुन भन्छ भित्रको मन्त्रहरू के हाल्नुपर्छ त्यो मन्त्रहरू मात्रै नहालेर पुस्तकदेखि लिएर सबै हाल्छ त्यो अब एकदम बहुमूल्य चिजहरू सबै हाल्नुपर्छ वस्तुहरू अन्त त्योहरू सबै हामीले अब कामहरू गरेको त्यो चाहिँ त्यसलाई चाहिँ अब प्लास्टिक लगाएर पुरा प्याक गरेर राख्नुपर्छ किनकि अब त्यो जन्म जुगजुग अब त्यसलाई फिक्स गरेर राखेको हुन्छ अन्त त्यसलाई चाहिँ नबिग्रियोस् भने चाहिँ हामीले प्लास्टिकमा ऱ्याप गरेर है प्याक गरेर राख्नुपर्छ हो त्यो कामहरू हामीले गरेको छु अन्त हो त्यही कामहरू चाहिँ म आज भिडियोद्वारा देखाउने छु तपाईँलाई लास्टसम्म हेर्दै जानुहोस् है त किप वाचिङ हामीले काम चाहिँ यहाँभित्र गर्दै गरेको छ अन्त अब म तपाईँहरूले देखाउने छु काम के हुँदैछ कसो हुँदैछ यहाँ चाहिँ हाम्रो लामा लाउनुहुन्छ उहाँ चाहिँ अब छुतेनको छुतेन बनाउनुको इन्जिनियर भनौँ उहाँ चाहिँ लामा जटरम्बुचीको जटरम्बुचीको लोमा हुनुहुन्छ उहाँ चाहिँ यो इस्तेफाको अपडेट भन्नुपर्दाखेरि यति चाहिँ बनिसक्यो अब यहाँनिर चाहिँ बेसी बलुवा मुनि मुनि सामानहरू सबै त्यो अस्तिको सानसानो इस्तेफा छाजा इस्तेफाहरू सबै हालिसक्यो अन्त अहिले चाहिँ यति अब बलुवा हाल्दै यहाँ अब सामान हाल्दै यसरी पुर्छ अब चाहिँ पेचाहरू हाल्छ यहाँ माथि चाहिँ को कसले घर घर बनाउँछ यहाँनिर के बनाउँछ कन्ट्याक्ट गर्नुहोस् है हो किनभने यो चाहिँ छेतेनमा हाल्ने हो हजुर यो चाहिँ किन यस्तो रिकार्ड फाटेको भनेदेखि यहाँमा चाहिँ अब मान्छेको एड्रेसहरू हुन्छ मान्छेको नामहरू हुन्छ हो यस्तो चाहिँ हाल्नु हुँदैन अब यहाँ चाइनिजहरू छ इङ्ग्लिसहरू छ हो यस्तो चाहिँ हाल्नु हुँदैन अब यिनीहरू चाहिँ फाटेर पनि हाल्छ अनि यो चाहिँ फेरि अगाडि चाहिँ अब बुद्ध भगवान्हरू चाहिँ केही हुँदैन अब छेतेनहरू बाइकिङहरू किनभने त्यो मान्छेहरूको अनुहारहरू छ मान्छेहरूको फोटोहरू छ यिनीहरू चाहिँ हाल्नु हुँदैन किनभने यो हाल्यो भने चाहिँ अब छेचेन चाहिँ मान्छेहरूले घुम्छ घुम्छ यिनीहरूले घुम्छ हो घुम्दाखेरि चाहिँ अब मान्छे अब घुमेपछि त यहाँ हाल्नु हुँदैन त्यस्तो हो लास् धन्यवाद मलाई चाहिँ अब छेतेनको इन्जिनियर भनौँ है हाम्रो यस्तो भएको चाहिँ इन्जिनियर चाहिँ छेतेनहरू बनायो उहाँले सबै फ्रम नेपालबाट सबैजना काम गर्नु स्पेसली यो चाहिँ यस्तो साह्रो अब छौँ बराबर थाक थाक पाइरहेछ सबैजना अहिले काममा चल्दैछ थाबाट परपरको सबै हाल्ने हो यिनीहरू सबै पानी छ
Jamnya ini kostum yang bertanggung.
gari gari mukhle pani kaatcha ha tasa ke garne aba lama ko sabto sikarnu paryo gumba ko lama ho lama ko sabto haina yo ta ghewa ko kaam hai ghewe le bhancha ni aba ghewa kaam damyang le ta agi bhanda hat pani dekhaudai ta pura thela phuti uthera ni phuti sakicha sabai maile bhane dikpa taksi gareko bhaneko ni haina धर्म को काम गरेर सबै अब बापहरु कठिन भयो गुड जब गुड जब अझै यति बानी छ यो सबै बानी छ यो पनि हो पेचाहरु सबै बानी छ यो पुस्तकहरु ठुल्ठुलो ग्रन्थ यो काङ्गियो तिङ्गियो ग्रन्थहरु सबै बानी छ कुमहरु सबै छोटी यति लाउनु लागि अब यो छोटी ये चाहिँ हाम्रो लामा चिम्बिर छ कुदुङ छोटेन अब यो कम्तीको नि 20 फुट छ होला यो 20 फुटको छोटेनमा चाहिँ खर्च कति जान्छ भने चाहिँ 3-3.5 लाखको अब खर्च भन्नुहुँदैछ हाम्रो यहाँ जो नेपालबाट इन्जिनियर हुनुहुन्छ उहाँहरूले अब खर्च चाहिँ यस्तो छ छोटेन मात्रै बनाएर बाहिर मात्रै बनाएर होइन उसको खर्च बहुत छ यसमा अब छोटिन बनाउँदा चाहिँ अब छिनी भन्छ नि छिनी छङ्सी भनेको चाहिँ अब सबै कुरा परिपूर्ण भएकोलाई चाहिँ छिनी छङ्सी हुन्छ त्यो चाहिँ पुगेको हुनुपर्छ अन्त त्यतिकै बनाएर मात्रै पाइन त्यस कारणले गर्दाखेरि एकदमै ठुलो खर्च छ यो 20 फुटको छोटिन बनाउँदाखेरि 3-3.5 लाखको अब खर्च अब भन्नुहुनेछ मैले अघि बिहान उहाँलाई सोद्धाखेरि चाहिँ सो थ्याङ्क्स फर वाचिङ है आजको भिडियोमा यहाँ टु भन्न चाहन्छु आज चाहिँ अब स्पेसल त्यही काम गरेकोहरू म चाहिँ आधा दिन मात्रै काम गर्नु पायो आधा दिन चाहिँ मेरो आफ्नै ब्याङ्क आफ्नो भन्दा पनि गुम्बाकै कामले गर्दा ब्याङ्कहरू यताउता जानु थियो बजारहरू जानु थियो अनि त्यो बजारले गर्दाखेरि म आधा दिन मात्रै सघाउनु सक्यो कालिम्पोङमा चाहिँ अन्त आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु थ्याङ्क्स फर वाचिङ अघि बिहान मैले यहीँदेखि स्टार्ट गरेको अहिले यहीँ टुङ्गाउन चाहँदैछु है त थ्याङ्क यू सो मच टेक केयर बाई बाई